नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम न्यूज एन्ड भ्युजमा। म रोहन श्रेष्ठ। न्यूज एन्ड भ्युजको आजको यस श्रृङ्खलामा हामी मूलत पछिल्लो राजनीतिक अवस्था अझ भन्नुपर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले जसै गरेर चाहिँ प्रतिनिधि सभा विघटन गर्नुभयो त्यसपछि उत्पन्न भएको राजनीतिक परिस्थितिको विषयमा हामी केन्द्रित भइरहेका छौँ। कतिले भनेका छन् दुःखले आर्जियाको संविधान अवसानको बाटोतर्फ गएको हो त, यो प्रश्न यति बेला तिर्सिएको छ हाम्रा राजनीतिक नेतृत्व माझ। अझ त्यस मध्येमा पनि प्रधानमन्त्री केपी शर्मा ओली माझ यो प्रश्न यति बेला तिर्सिएको छ र आज हामी यही प्रश्न लिएर के साँच्चै नै नेताहरूले भनेको जस्तै संविधान अवसानको बाटोतर्फ गएको हो त, यस विषयमा यहाँहरूको पनि हामी प्रतिक्रिया लिनेछौँ। ओलीले असंवैधानिक कदम चालेर सत्ता लम्ब्याउन लागे भनेर पनि माधव नेपालले भनिरहेका छन्। अझ प्रचण्ड एकातर्फ भन्छन् संसद पुनस्थापनाका लागि अदालतलाई दबाब दिउँ, संसद विघटनमा विदेशी शक्तिको पनि हात छ, बाबुराम भट्टराईले पनि भनिरहेका छन्। यो सबै कुरालाई हेर्ने हो भनेदेखि के साँच्चै नै जनदबावपछि अदालतले संविधानभित्रै रहेर निर्णय गर्ने भट्टराईको दावी सडकको शक्ति प्रदर्शनले अदालतलाई दबाब साँच्चै नै पुग्नेछ त? के साँच्चै नै अदालतमा विचाराधीन मुद्दालाई, अदालतमा बहस भइरहेको मुद्दालाई यसरी हामीले चाहिँ बारम्बार न्यायालयलाई आफ्नो हिसाबले दबाब दिन मिल्छ? के साँच्चै नै केपी ओलीले संसदमा कृष्ण सिटौराले भने जस्तै आगो लगाएकै हुन् त? संविधान के साँच्चै नै निकै नै दुःखले आर्ज्याएको यो संविधान, संविधानमा अनधिकृत रूपमा हस्तक्षेप गरेको प्रतिपक्षी नेताहरूले पनि यति बेला आरोप लगाइरहेका छन्। हामीले भन्नै पर्छ दर्शकवृन्द, यति बेला मुलुक यतिखेर संवैधानिक सङ्कटमा पनि परेको छ। दलका नेताहरू आआफ्नै डम्फु बजाइरहेका छन्, आआफ्नै हिसाबले संविधानलाई व्याख्या पनि गरिरहेका छन्, विश्लेषण पनि गरिरहेका छन्। अदालतमा विचाराधीन भएको मुद्दालाई के साँच्चै नै हामीले बाहिर बसेर दबाब दिन मिल्छ? यो पनि यति बेला प्रश्न तेर्सिएको छ। तर आज हामी मूलभूत रूपमा नेताहरूले भने चाहिँ के त्यो दुःखले आर्जेको संविधान, अथवा भन्नुपर्दाखेरि निकै नै कसरतका बावजुद निकै नै रस्साकस्सीपछि हामीले पाएको यो सुनौलो, अथवा भन्नुपर्दाखेरि निकै नै राम्रो उत्कृष्ट संविधान साँच्चै नै अवसानको बाटोतर्फ गएको हो, यहाँहरूको प्रतिक्रिया पनि हामी जोड्नेछौँ। तर त्योभन्दा अगाडि हामीसँग माधव कुमार नेपाल र त्यस्तै गरेर प्रचण्डले आज एउटा कार्यक्रममा राख्नुभएको अभिव्यक्तिहरूलाई समेटेर हामीले एउटा रिपोर्ट तयार गरेका छौँ। त्यो रिपोर्ट सबैभन्दा पहिला हाम्रो प्रस्तुति यहाँहरूको लागि। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रतिनिधि सभा विघटनका विषयमा जनताले आफ्नो फैसला सुनाउने बेला आएको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले सर्वोच्च अदालतमा चलिरहेको मुद्दा कानुन व्यवसायीहरूले लड्ने भन्दै उनले पार्टीका नेता कार्यकर्तालाई जनतामा जान आग्रह गरे। यो कदमले न्याय गर्न सर्वोच्च अदालतलाई सजिलो हुने उनको तर्क छ। अदालतमा चलिरहेको मुद्दाबारे हामी अहिले केही भन्न चाहँदैनौँ। हामी अदालतलाई भरोसा गर्न चाहन्छौँ, उसले संविधानको अक्षर र भावना अनुसार नै निर्णय गर्छ भनेर विश्वास व्यक्त गर्न चाहन्छौँ। हामी निर्वाचन आयोगलाई पनि केही शङ्का गर्न चाहँदैनौँ, उनीहरूले पनि संविधान र ऐन कानुनको व्यवस्था अनुसार नै फैसला गर्नेछन् भनेर विश्वास गर्न चाहन्छौँ। दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई खलनायक र गणतन्त्रलाई बच्चासँग तुलना गर्दै उनले बच्चालाई खोसेर मार्ने षड्यन्त्र गरेको आरोप लगाए। अर्का अध्यक्ष माधव कुमार नेपालले अधिकारको दुरुपयोग गरेकाले ओली प्रधानमन्त्रीको पदमा बस्न लायक नरहेको प्रतिक्रिया दिए। उनले प्रधानमन्त्री ओलीले अन्य असंवैधानिक कदम चालेरै भए पनि सत्ता लम्ब्याउन चाहेको दावी गरे। केपी ओलीको त उहिले नै विश्वास नगरेर अर्को पार्टी दर्ता गरिसकेका छन्। जुन पार्टीको नाम उनले राखेका छन् नेपाल कम्युनिस्ट पार्टी एमाले, नेकपा एमाले, र त्यसको चिन्ह पनि उनले पाइसकेका छन् अस्ताउँदो सूर्य। त्यो अस्ताउँदो सूर्य मात्रै उनको, उदाउँदो सूर्य हाम्रो हो, त्यसलाई कसैले खोज्न सक्दैन, चिन्ता नगर्नुहोस्। अध्यक्ष नेपालले पार्टीको आधिकारिकता र सूर्य चिन्ह कसैले खोज्न नसक्ने दावी गरे। ओलीले निर्वाचन आयोगमा नेकपा एमाले दर्ता गरेर अस्ताउँदो सूर्य चुनाव चिन्ह लिएको भन्दै उनले आफूहरूको सूर्य चिन्ह कसैले खोज्न नसक्ने तर्क गरे। आज एउटा कार्यक्रममा आयोजित भएको थियो र सोही कार्यक्रममा प्रचण्ड र त्यस्तै गरेर माधव कुमार नेपालले, अझ भन्नुपर्दाखेरि नेकपा दाहाल नेपाल पक्षका शीर्ष
नेताहरूले आफ्नो अभिव्यक्ति दिनुभएको थियो. यो अभिव्यक्तिमा पनि प्रधानमन्त्री माथि कटाक्ष थियो, व्यङ्ग्य बाण थिए र त्यस्तै गरेर थुप्रै प्रश्नहरू पनि तेर्सिएको थियो. यतातिर प्रधानमन्त्रीले पनि भनिरहनु भएको छ, घरभित्रकै झगडाको कारणले गर्दाखेरि अथवा घरभित्रैबाट प्रेसर क्रिएट भएको कारणले गर्दाखेरि आज यसरी यो यस्तो किसिमको चाहिँ मनले नखाने किसिमका व्यवहार मबाट गर्नु परेको छ अथवा चाहिँ संविधान जसरी जस्तो हिसाबले हामीले चाहिँ संविधान जारी गऱ्यौँ, जस्तो हिसाबले चाहिँ हामीले संविधानलाई ल्यायौँ र जस्तो हिसाबले चाहिँ हामीले संसदलाई बनायौँ, त्यो मर्म बेगरका कार्यक्रम त्यो मर्म बेगरका कार्य हामीले गर्नु पर्यो भनेर चाहिँ प्रधानमन्त्रीले पनि भनिरहनु भएको छ. यद्यपि प्रधानमन्त्रीले अर्को पनि के कुरा गरिरहनु भएको छ भनेदेखि, यदि संविधान गैर संवैधानिक किसिमले चाहिँ यो प्रतिनिधि सभा भङ्ग भएको हो, विघटन भएको हो भनेदेखि संविधान गएर एकचोटि पढ्नुहोस् भनेर पनि प्रधानमन्त्रीले आफ्ना दलका नेताहरू र त्यस्तै गरेर प्रतिपक्षीहरूलाई पनि भनिरहनु भएको छ. यद्यपि अहिले भने प्रतिपक्षी को हो भनेरै एउटा चाहिँ ठुलो प्रश्नचिह्न चाहिँ तेर्सिएको छ. के साँच्चै नै नेकपाकै आफ्नै नेताहरू पनि प्रतिपक्षी बन्छन् त, कतै पनि नभएको किसिमको चाहिँ रवैया हाम्रो मुलुकमा चाहिँ देखिएको छ भन्ने किसिमका चाहिँ अभिव्यक्तिहरू पनि यति बेला आइरहेका छन्. र यसै प्रसङ्गमा हामीले आज त्यही कार्यक्रममा प्रचण्डले पनि सम्बोधन गर्नुभएको थियो. हुन त हामीले थोरै रिपोर्ट पनि बजायौँ तर प्रचण्डले अरू पनि थुप्रै कुराहरू बताउनु भएको थियो. आउनुहोस् प्रचण्डले के भन्नुभएको थियो, पुष्पकमल दाहालले के भन्नु भएको थियो, यस यो सानो एउटा चाहिँ बाइट क्लिप्स हामीसँग चाहिँ रहेको छ यहाँहरूको लागि. हाम्रो पार्टी चाहिँ संसारको सबभन्दा ठुलो अदालतमा जुन अदालतको फैसला दुनियाँको कुनै ताकतले बदल्न सक्दैन त्यो हो जनताको अदालत. हामी चाहिँ जनताको अदालतमा जान चाहन्छौँ. सर्वोच्च अदालत र निर्वाचन आयोगमा कानुनका साथीहरू जानुहुन्छ, उहाँहरूले राम्रै गर्नुहुन्छ मलाई विश्वास छ, अदालतले पनि राम्रै निर्णय गर्छ. अघि माधवजीले भन्या जस्तै 441 72% केन्द्रीय सदस्य हामी छौँ अनि एक तिहाई पनि नभएकोलाई मान्यता दिन्छ भनेर अहिले जे भयो यो संसद विघटनको चाहिँ प्रस्ताव यो प्रतिगमनै हो. यो असंवैधानिक छ, यो अलोकतान्त्रिक छ, यो स्वेच्छाचारी छ. यो प्रतिनिधि सभा विघटन गरेको होइन, संसद विघटन गरेको होइन. म भन्न चाहन्छु, म पत्रकार साथीहरूलाई पनि यो कुरालाई राम्रोसँग स्थापित गर्न अनुरोध गर्न चाहन्छु. केपी ओलीले विघटन गरेको संसद होइन. संसद विघटन गर्ने त उनलाई कुनै अधिकार पनि छैन, कुनै प्रावधान पनि छैन. उनले गरेको संविधानको विघटन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विघटन हो. त्यसकारण नेपाली जनता जसले 70 लडेर ल्याएको यो उपलब्धि हो, यसको रक्षाको लागि एकचोटि फेरि सङ्घर्षको मैदानमा उत्रिनुको कुनै विकल्प हामीसँग छैन. त्यसकारण हामी जनअदालतमा हामी ढिलो नगरी, फेरि ढिलो गर्न पनि हुने भएको छैन, ढिलो नगरी हामीले कार्यक्रम पहिला 23 भनेका थियौँ, यसो लक्षण गतिलो देखिन्न, छिटो गर्नुपर्ने देखियो. क्या जनताको अदालतको फैसला डरसँग आयो भने सर्वोच्च अदालतलाई पनि सजिलै होला, निर्वाचन आयोगलाई पनि सजिलै होला. त्यहाँ जनताको अदालतलाई आज सो पुरै दुनियाँले हेर्न खोजेको छ. प्रचण्डले भर्खरै भनिहाल्नुभयो, यो संसद विघटन होइन, यो प्रतिनिधि सभा विघटन पनि होइन. केपी ओलीले, प्रधानमन्त्री केपी शर्मा ओलीले जस्तो किसिमको कदम अगाडि सार्नुभयो संसद विघटनको रूपमा, त्यो नितान्त रूपमा भन्ने हो भनेदेखि संविधान विघटनै हो, गणतन्त्र विघटनै भएको हो. के साँच्चै नै उनले भने जस्तै गरेर संविधान अवसानको बाटोतर्फ लम्किएकै हो त, गणतन्त्र अवसानको बाटोतर्फ लम्किएकै हो त, यो प्रश्न यति बेला तेर्सिएको छ. आउनुहोस् माधव कुमार नेपालले के भन्नुभयो, सो प्रसङ्ग हामी जोड्दैछौँ. यी सबै अब प्रधानमन्त्री काम चलाऊ प्रधानमन्त्री चुनाव गराउन खोजेका हुन् चुनाव गरेर 6 प्रधानमन्त्रीमा हट्न चाहेका हुन् होइन. उनलाई 5 बस्नुपर्नेछ जसरी पनि, त्यो बस्नका लागि बरु उनले सङ्कट काल लगाएर भए पनि
बरु अरु असंवैधानिक अनेक कदम चालेर भए पनि भएको उपलब्धि गुमाएर भए पनि उहाँ त्यहाँ टिक्न चाहनुहुन्छ। चुनाव त हुने स्थिति नै छैन, त्यसो भएर उहाँलाई चुनावसित कुनै मतलब छैन। नेकपाका दाहाल नेपाल समूहका अध्यक्ष मध्येका एक अध्यक्ष माधव कुमार नेपालले पनि आफ्नो अभिव्यक्ति दिनुभएको थियो। सो अभिव्यक्तिको पनि हामीले केही अंश भर्खरै मात्रै प्रसारण गऱ्यौँ भनेदेखि त्यस्तै गरेर आज अर्को एउटा पनि अन्तर्क्रिया भएको थियो। त्यो अन्तर्क्रियामा त जनता समाजवादी पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले त यतिसम्म पनि भन्न भ्याए कि यो बाहिरी शक्तिको इसारामा बाहिरी शक्तिको चलखेलका कारणले गर्दाखेरि यस्तो किसिमको चाहिँ घटना घटिरहेको छ, यस्तो किसिमको चाहिँ रवैया प्रधानमन्त्रीले चाहिँ लिनु परेको छ। आउनुहोस् डाक्टर बाबुराम भट्टराईले के भन्नुभयो अबको प्रस्तुति। बारेमा मात्रै ढुक्क भएर बस्ने अवस्था चाहिँ छैन, त्यसो भएको हुनाले हामी सतर्क चाहिँ बनौँ। त्यसैको निम्ति हामीले राजनीतिक दलहरू, नागरिक समाज र सम्पूर्ण तह र तबका चाहिँ हामीले चाहिँ आवाज उठायौँ र शक्ति प्रदर्शन गऱ्यौँ। लोकतन्त्र परिवर्तनप्रतिको यो संविधानप्रतिको एउटा निष्ठा हामीले जाहेर गऱ्यौँ। त्यो शक्ति प्रदर्शन भयो भने अदालत पनि संविधानभित्रै रहेर निर्णय गर्न सक्छ र अन्तर्राष्ट्रिय शक्तिहरूले पनि जुन चलखेल गलत ढङ्गले गर्न खोजेकामा आवाज पाउँछु त्यसबाट उनीहरू पनि रोकिन्छन् र संविधान र लोकतन्त्र ट्र्याकमा आउँछ, अगाडि चाहिँ बढ्छ। सबभन्दा सहिलो तरिका यो हुन्छ र भयो भने चाहिँ हामी शान्तिपूर्ण ढङ्गले हामी आन्दोलन गर्छौँ। तर ठुलो फाँसीबारतिरै गएछ, सबै चिज खोसिएछ, बाह्य शक्तिहरू पनि चलखेल गर्न आएछन् भने अनि के त्यति बेला चाहिँ हामी हातमा दैजोमा हामी बस्ने? जब लोकतन्त्र नै जान्छ, जब देशमाथि नै यो जटिल भूराजनीतिको अवस्थामा चाहिँ हस्तक्षेप हुन थाल्छ जो नकार्न सकिँदैन। तपाईँहरूले देख्नु भएको छ नि सिरिया, इराक, अफगानिस्तान हाम्रै जीवनकालमा यही दशकभित्र भएको हामीले देखेका छैनौँ। त्यो स्थिति आयो भने के गर्छौँ? हामी राम नाम जपेर बस्छौँ? बस्नु हुँदैन, मेरो पनि बस्नु हुँदैन। अध्यक्ष डाक्टर भट्टराईको भनाई पनि हामीले सुनिहाल्यौँ के साँच्चै नै बाहिरी शक्तिको इसारामा यो सबै भइरहेको छ, के साँच्चै नै प्रतिनिधि सभा विघटन भनेको संविधानको चाहिँ अवसानको बाटोतर्फ हामी लम्किरहेका हौँ। थुप्रै प्रश्न यति बेला चाहिँ सृजना भएको छ र त्यस्तै गरेर न्यायालयमाथि पनि दबाव सृजना गर्नुपर्छ ताकि न्यायालयले पनि आफ्नो खुट्टा नकमाइकन न्याय अत्तिन सकोस् भन्ने किसिमका अभिव्यक्तिहरू यति बेला नेकपाभित्रैका नेताहरू र त्यस्तै गरेर प्रतिपक्षी दलका नेताहरूले पनि राखिरहेका छन्। भर्खरै मात्रै हामीले जस पाका जनता समाजवादी पार्टी नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई पनि सुनिहाल्यो भनेदेखि अब लाग्न चाहन्छौँ कङ्ग्रेस प्रमुख प्रतिपक्षी कङ्ग्रेस आफूले आफूलाई भनिरहेको छ सुपल आएर बसिरहेको छ संसदमा पनि कुनै पनि किसिमका त्यस्तो अप्ठ्याराहरू सृजना नगरिकन प्रधानमन्त्रीलाई आफ्नो ढङ्गबाट काम गर्न दिइरहेको छ भन्ने किसिमका चाहिँ अभिव्यक्तिहरू नेपाली कङ्ग्रेसले दिइरहेका छन्। नेपाली कङ्ग्रेसले प्रमुख प्रतिपक्षीको भूमिका निर्वाह गर्न सकेन भन्ने किसिमका प्रश्नहरू पनि यति बेला चाहिँ तेर्सिरहेका छन् र त्यस्तै गरेर नेपाली कङ्ग्रेसले भनिरहेको छ संसद कसको कारणले गर्दाखेरि विघटन गर्नु पर्यो, आफ्नै घरको घर झगडा मिलाउन नसक्नेले देशलाई के मिलाएर लान सक्छ, देशलाई कसरी चाहिँ एउटा सही दिशा दिन सक्छ भनेर नेपाली कङ्ग्रेसले यति बेला प्रश्न गरिरहेको छ। तर गाइय गुइँ सुन्नमा आउँछ, विभिन्न सञ्चार माध्यमहरूमा पनि आइरहेका छन्, विश्लेषण पनि भइरहेका छन्। प्रधानमन्त्रीले एकलौटी रूपमा यो निर्णय गरेका छैनन्, प्रधानमन्त्रीले विभिन्न किसिमका चाहिँ समीकरणहरू डेभलप गरेर विभिन्न किसिमका समीकरणहरू विकास गरेर एक हिसाबले कङ्ग्रेसलाई पनि आफ्नो हातमा लिएर चाहिँ यस्तो किसिमको कदम अगाडि सारेका हुन् भन्ने किसिमका चाहिँ भनाइहरू पनि विश्लेषणहरू पनि आउँछ। आउनुहोस् नेपाली कङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले के भन्नुभएको छ सोही अंश बाइटको रूपमा, सोही अंश हामीले चाहिँ तयार पारेका छौँ, उहाँको भनाइ जस्ताको तस्तै अबको प्रस्तुति। उनले आफ्नो घरको व्यवस्थापन गर्न सकेन प्रधानमन्त्रीले, हाउसको पनि होइन, संसदीय हुँदैन, संसद कुनै गतिविधि छैन, उहाँको उहाँलाई अप्ठ्यारो पार्ने कुनै क्रियाकलाप संसदीय त देखिन्न, अहिले पनि देखिन्छ। स्वयं नेपाली काङ्ग्रेस प्रतिपक्षबाट चुपो लाएर बसेको देखिन्छ, 3 वर्षसम्म उहाँ सांसदै हुन्छ, चुपो लाएर बसेको देखिन्छ। यस्तो अवस्थामा संसदले पनि अप्ठ्यारो नपार्ने प्रधानमन्त्रीलाई आफ्नो पार्टीभित्र म्यानेज गर्न सकिनँ, नेतृत्वको म्यानेजमेन्ट गर्न सकिनँ भनेर अनि आफ्ना अरू प्रतिस्पर्धी नेताहरूसँग उठेको रिस उहाँले गएर ठट्टै आगो लगाइदिनु सक्छ, पाइन्न नि त्यो त सरासर सट्टै एउटा सामान्य तरिकाले सोच्दा पनि सरासर गलत हो।
संविधानले प्रधानमन्त्रीलाई नदिएको अधिकार, यो त असंवैधानिक अनधिकृत अधिकार, अनधिकृत प्रवेश हो प्रधानमन्त्रीजीको यो निर्णय। संसदमाथि अनधिकृतबाट चाहिँ किन आक्रमण गर्नुभयो यो निर्णयबाट? उहाँले संसदमाथिको आक्रमण भनेको जनताको अधिकार, जनताको सर्वोच्च संस्थामाथिको अतिक्रम होइन र लोकतन्त्रमाथिको अतिक्रम होइन र। अनि यसलाई आज हामीले मान्यता दियौँ भने सुप्रिम कोर्टले, म विश्वास गर्नु सुप्रिम कोर्टले सही निर्णय दियो, त सुप्रिम कोर्टले प्रधानमन्त्रीको निर्णयलाई सदर गर्यो भने भोलि कुनै पनि प्रधानमन्त्रीले बहुमत जुटाइसक्दा एनी टाइम विघटन हुन्छ नेपालमा, एनी टाइम, चाहे आफ्नो पार्टीभित्र रिसिट होस् चाहे अर्को पार्टीभित्रसँग रिसिट होस्, एनी टाइम विघटन गर्छ उसले। अनि नेपाल के हुन्छ, व्यवस्था के हुन्छ, संविधान के हुन्छ, नेपालको स्थायित्व के हुन्छ, नेपालको राजनीतिक व्यवस्था के हुन्छ, नेपालको आर्थिक विकास कसरी हुन्छ, बहुमतको प्रधानमन्त्री तानासे बन्न पाउँदैन है भन्ने व्यवस्था संविधान मूल कुरा छ। यो संविधानको मूल सात तत्त्व हुन्छ भने स्वेच्छापूर्ण विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई छैन, किनकि त्यस्तो दिँदाखेरि प्रधानमन्त्री तानासा हुन्छ, निरङ्कुश हुन्छ भन्ने व्यवस्था। कस्तो विडम्बना, त्यत्रो दुःख गरेर आरजेको संविधान आज अवसानको बाटोतर्फ गए गयो भनेर नेताहरूले नै भनिरहेका छन्। आउनुहोस् यसै सिलसिलामा, यसै प्रश्नमा हामी यहाँहरूको विचार राख्न गइरहेका छौँ। तपाईँहरू पनि हामीलाई कल गर्न सक्नुहुनेछ। हाम्रो टेलिफोन नम्बर हामीले हाम्रो टेलिभिजन स्क्रिनमा पनि देखाइरहेका छौँ र टेलिफोन नम्बर रहेको छ 44 87 641 टेलिफोन गरेर आफ्ना भनाइहरू राख्न सक्नुहुनेछ कि साँच्चै नै यति दुःखले आर्जेको यो संविधान रहेको छ 2072 सालमा, बडा रस्साकस्सीका बावजुद एउटा संविधान सभाको अन्त्य भएर अर्को संविधान सभाको चाहिँ सुरुवात भइसकेपछि आर्जेको यो संविधानको अवस्था माथि प्रश्न चिन्ह। आउनुहोस् कोही दर्शक यति बेला चाहिँ हामीसँग जोडिसक्नु भएको छ हाम्रो टेलिफोन सम्पर्कमा। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्ते, हजुरको शुभ नाम के पर्यो होला, कहाँबाट बोल्दै हुनुहुन्छ हजुर? म केपी चौधरी बोले, कैलालीको धनगढीबाट। हजुर, के छ यहाँको विचार चाहिँ के रहेको छ? अब तपाईँले जति यो टिभीको स्क्रिनमा विगतको दिनदेखि लिएर अहिलेसम्म जे जति तपाईँले गतिविधिहरू बेला बेलामा देखाइराख्नु भएछ नि, त्यसको विषयमा चाहिँ अब हामीले एउटा जनताको रूममै तपाईँहरूलाई भन्नु पऱ्यो भनेपछि पहिलो कुरो त के छ भन्नुहुन्छ भनेपछि सर, तपाईँलाई यो अहिलेको प्रधानमन्त्रीजीलाई त प्रधानमन्त्री भनेर सम्बोधन गर्नु पनि अलिकति अप्ठ्यारो अप्ठ्यारो चाहिँ महसुस भइरहेको अवस्था पनि छ। दोस्रो कुरो के भन्नुहुन्छ भनेपछि प्रधानमन्त्रीको प्रवृत्ति, योभन्दा पहिला पनि तपाईँकै टिभी मार्फत मैले भनेको थिएँ, उहाँको प्रवृत्ति भनेको साह्रै खतरनाक प्रवृत्ति हो। उहाँको तपाईँलाई गाँठो पारेर एउटा कुरो के राख्नुहोस् भने, तपाईँ हाम्रो मुखमा दाँत भनेको 30 वटादेखि 32 वटा हुन्छ, तर केपी ओली शर्माको मुखमा तपाईँको 36 वटा दाँत छ। तपाईँ हाम्रो मुखमा, तपाईँ हाम्रो पेटमा के अरे 52 हातको आन्द्रा छ, उनको 72 हातको आन्द्रा छ। मैले यो सबै कुरा किन भन्दैछु भनेर भन्नुहुन्छ भने, म पनि झापा जिल्लामै जन्मेको मान्छे हो, उहाँको घर र मेरो घर धेरै टाढा छैन हजुर, है, उहाँको प्रवृत्तिको कुरो हो। अब रह्यो कुरो के भने, उहाँले अर्काको घरमा आगो लगाएर, एउटाको घरमा आगो लगाएर अर्काको घर लुक्ने मान्छे हुन्छ, जालसाजीमा उहाँ डिग्री गर्नुभएछ हजुर। दोस्रो कुरो, अब रह्यो कुरो के भनेपछि, नेकपा मिश्राको, तपाईँको प्रचण्डजीको, माधव नेपालजीको, यी सबै भनेको बैमान हुन्, त्यसमध्येको कम बैमान चाहिँ को हो भन्ने कुरो रोज्ने कुरो एउटा रहन्छ, यी सबै बैमान सत्ताको लुचाचुरीमा लाग्ने मान्छे हुन्छ कि संविधान साँच्चै खतरामा परेको हो। म भन्दैछु, म त्यही पुग्दैछु, त्यहाँदेखि डाक्टर बाबुरामजीले भन्नुभयो देशी विदेशीले पनि चलखेल गरेको छ भनेर उहाँले भन्नुभयो। डाक्टर बाबुरामजी आफैमा पिएचडी गरेको मान्छे हो, अब उहाँले कति बुझ्नुहुन्छ त्यो उहाँको विषय रह्यो। तर रह्यो मैले जानेको कुरो के भने, गाउँघरको एउटा भनाइ के छ भने, नाच्नु जान्दैन आँगनतिर छ। त्यसले गर्दा मैले यो शब्द किन प्रयोग गरिरहेछु भने, यो अहिले जति प्रधानमन्त्रीजीले यो तपाईँको हनुमानहरू भजन मण्डलीहरू त्यो मन्त्री बनाएर तपाईँको यिनको भाषण सुन्दा पनि जनतालाई दिक्क लाग्छ, यति शब्दहरूमा पनि ध्यान नदिएर बोलिरहेको अवस्था, तपाईँ हामीले गाउँघरमा बोल्ने मान्छे भन्दा पनि त्यो पनि निज भाषाहरू प्रयोग गरिरहेको अवस्था छ। अब म तपाईँलाई विषयमा जाँदैछु, विषयमा तपाईँको जाँदा अब यो हुन्छ के भनेर भन्नुहुन्छ भने, यो सरकारले गर्नु खोजेको के भन्नुहुन्छ भनेपछि, अब यो तपाईँको अहिले चुनावको निम्बो जान्छ होइन, अब यो जुन कार्य न्यायाधीश जो हुनुहुन्छ
उहाँ चाहिँ कुन गुटको फेरि त्यो तपाईँले थाहा छ कि छैन, उहाँ पनि एउटा गुटको मान्छे हो, प्रधान यो क्या प्रधान न्यायाधीश पनि. त्यसले गर्दा उहाँले के गर्नुहुन्छ भने केही दिन यसलाई लम्बाउनुहुन्छ. लम्बाइसकेपछि के हुन्छ भने यो चुनावको म्याच सिद्धिन्छ. चुनावको म्याच सिद्धिसकेपछि यो लम्बेर तपाईँको अगाडि जान्छ. अनि अगाडि गइसकेपछि के हुन्छ भने स्वच्छ छविको व्यक्तिलाई प्रधानमन्त्री बनाउने भन्छ. स्वच्छ छविको प्रधानमन्त्री को हो त? अहिलेको प्रधान न्यायाधीश बन्छ. प्रधान न्यायाधीश बनिसकेपछि तपाईँको के हुन्छ, देशमा सङ्कटकाल लाग्छ. देशमा सङ्कटकाल लागेपछि तपाईँको त्यतिखेर अपराधिक गतिविधिमा संलग्न भएका व्यक्तिहरूले यो देशलाई बर्बाद गर्नतिर लान्छन्. यी क्लियर हो? अब हजुर छोटकरीमा बताइदिनुहोस् हजुर. अब रह्यो कुरो के भने, यो मूल कुरो के भने, यो संविधान ल्याउनलाई, यो गणतन्त्र ल्याउनलाई म आफै पनि तिन तिन पटक तपाईँको 9 महिना जेल बसेको मान्छे हुँ हजुर. है म पनि एउटा कुनै पार्टीमा म आस्था राखेको मान्छे, यिनका दाइजो होइन यो पार्टी, यो तपाईँको यो व्यवस्था यिनको दाइजो होइन, यो राष्ट्र यिनको दाइजो होइन. त्यसले गर्दा यी अपराधी यसले चाहिँ संविधानलाई धरापमा पार्ने काम गर्यो भन्ने यहाँको बुझाइ हुन्छ. हस् धेरै धेरै धन्यवाद यहाँलाई. दर्शकवृन्द, फर्खरै मात्र हामीले पनि कोही कलरसँग चाहिँ कुराकानी गरेका थियौँ, फेरि पनि अर्को फोन आइसकेको छ भनेर मैले जानकारी प्राप्त गरेको छु. हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? सर नमस्कार. हजुर हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ? म यहाँ मूलपारीबाट दुर्गा हो सर. हजुर दुर्गाजी भन्नुहोस्, तपाईँको विचार के छ? के साँच्चै नै नेताहरूले भनेको जस्तै संविधान माथि नै यति बेला चाहिँ प्रश्नचिह्न उब्जिएको हो, अथवा संविधान अवसानको बाटोतर्फ लम्किएको हो? यहाँको बुझाइ के छ? सर मेरो बुझाइ के हो भने सर, 70-75 वर्षको बिचमा जुन 2007 सालपछि 6-7 चोटि संविधान बनिसक्यो होइन सर. अब संविधान तपाईँको के छ भने, आफू अनुकूल सत्ता र स्वार्थ प्राप्त नहुना साथ उहाँहरू के भन्नुहुन्छ भने, लोकतन्त्र खतरामा पर्यो, संविधान खतरामा पर्यो, बाह्य शक्ति बढ्यो, राजाले हामीलाई काम गर्न दिएनन्, प्रतिपक्षले हामीलाई काम गर्न दिएनन् भन्ने उहाँहरूको जहिले पनि यो पुरानै चलन हो सर. तर उहाँहरूको आफ्नो हैसियत छैन. उहाँहरू के छ भने, कुनै वैज्ञानिक र विज्ञानको चमत्कारी गरेर नेता बन्नुभएको होइन, कोही मान्छे मारेर जेल बस्नुभएको छ, जेल परेर सर्टिफिकेट बनाएर आउनुभएको छ. उहाँको शैक्षिक योग्यता के त भन्दा, कोही 14 वर्ष जेल बसेर आएको, कोही 16-17 हजार मान्छे मारेर आएको. तब विज्ञानले गरे जस्तो चमत्कार गरेर नेता बन्न पऱ्यो नि त आजले सर. त उहाँहरू सर्टिफिकेट के त भन्दा, जेल बसेको अरे, अनि फेरि 16-17 हजार मान्छे मारेको अरे, अनि आफू केही गर्न नसक्ने, अनि तपाईँको संविधान खतरामा छ भन्ने, लोकतन्त्र खतरामा छ भन्ने, अनि लास्टमा सधैँ चुनाव गराउने सर, दुई तिहाईको जहिले कहिले काङ्ग्रेसलाई दिएको छ जनताले, कहिले नेकपालाई दिएको छ तपाईँको, अनि भोट माग्ने सुशासन र चाहिने तपाईँको विकास समृद्धिका नारा, स्थायी सरकार हाम्रो दिनुहोस्, हामी तपाईँहरूलाई सुशासन र विकास समृद्धि दिन्छौँ भनेर जनतालाई झुक्काउने, अनि तपाईँको गर्ने बेला 1.5-2-3 वर्ष पनि सरकार चलाउन नसक्ने यस्ता अशिक्षित नेताबाट केही हुँदैन सर. त्यस कारण युवामा जानुपर्छ. यी 70 नयाँ नेताहरूलाई घरमा कौशीमा घाम तातेर सुगर प्रेसरको औषधि खाएर आराम गरेर बस्नुहोस् भन्नुपर्छ. तर पनि यिनले त्यस लाएर जान्छन्, यिनीहरू अनुपढ डाका, यो पञ्चायत कालका बिग्रेको. हुन्छ दुर्गाजी, धेरै धेरै धन्यवाद. यहाँले चाहिँ आफ्ना विचारहरू राखिदिनु भयो. दर्शकवृन्द, यसरी हामी निरन्तर रूपमा यहाँहरूको पनि विचार समावेश गरिरहेका छौँ, किनभने राष्ट्र निर्माणको लागि हरेक व्यक्तिको विचार महत्त्वपूर्ण हुन आउँछ. हरेक व्यक्तिले दिने वर्डिक्ट निकै नै महत्त्वपूर्ण हुन आउँछ. त्यही वर्डिक्ट आज हामी काउन्ट गरिरहेका छौँ. के साँच्चै नै संविधानमाथि धावा बोल्न खोजिएको हो? के साँच्चै नै यो संसद विघटन भनेको, जसरी हामीले भर्खरै मात्रै बाइटहरूमा पनि सुन्यौँ, प्रचण्ड आफैले पनि भन्नुभयो, कृष्ण सिटौला आफैले पनि भन्नुभयो, गणतन्त्र यो संसद मात्रै विघटन होइन, गणतन्त्र विघटन गर्न खोजिएको हो, संविधान विघटन गर्न खोजिएको. के साँच्चै नै त्यही हो त? यही हो आजको हाम्रो प्रश्न. आउनुहोस् अर्को एकजना दर्शक यति बेला हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ. यदि तपाईँ पनि टेलिफोन गर्न चाहनुहुन्छ भने हामीले हाम्रो टेलिभिजन स्क्रिनमा न्युज फ्ल्यास मार्फतबाट, अथवा हुनुपर्दाखेरि न्युज एन्ड भ्युज मार्फतबाट चाहिँ हामीले टेलिफोन नम्बर पनि फ्ल्यास गरिरहेका छौँ. त्यो टेलिफोन नम्बरमा तपाईँले आफ्नो कल गर्न सक्नुहुनेछ. अर्को एकजना कलर यति बेला हामीसँग हुनुहुन्छ. नमस्कार, को बोल्नुभयो, कहाँबाट बोल्दै हुनुहुन्छ? हजुर नमस्कार. हजुर नमस्कार. हजुर को बोल्दै हुनुहुन्छ? हजुर म महादेव महतो. हजुर महादेवजी, हजुर भन्नुहोस्, यहाँको विचार के रहेको छ आजको, हजुर आजको यो विषयमा यहाँको विचार चाहिँ के रहेको छ? विचार यस्तो छ हजुर, अहिले यो जुन व्यवस्था जुन चेन्ज भयो नि, त्यो धेरै चाहिँ बलिदान भएर यो व्यवस्था आएको होइन. किनभनेदेखि जतिखेर यो व्यवस्था चेन्ज हुँदाखेरि 10-20 जना मात्रै मान्छे मारेर यो व्यवस्था पल्टी भएको हो, चेन्ज भएको हो. धेरै मान्छे त मारेको होइन, धेरै मान्छे त तपाईँको नेताले मारेको हो.
त्यसले गर्दाखेरि यो त्यतिकै खेर यो दिगो भएको होइन, व्यवस्था अलिकता चाहिँ सरकारबाट या राजा भनौँ न पञ्चायती व्यवस्थाबाट चाहिँ धेरै मान्छे मारेको भए यो व्यवस्था तागडा हुने थियो होइन, यो थोरै मान्छे मारेर भएको यो अब्काली धन पाएको हो कता कताबाट, एउटा कुरो त्यो छ। अब जनता जुन सबै नेताले भन्छ नि, जनताले एउटा नेताको 20 ज्वाई भतिजा भतिजी सम्धिनीलाई पोस्ट दिनुलाई यो व्यवस्था ल्याएको हो? एउटा नेता जुन मान्छेको चाहिँ शहीद भयो, मान्छे मर्यो, त्यो चाहिँ यो जनजातिहरूको चाहिँ एउटा पनि कुर्सी नपाउने, तर नाइकेको चाहिँ तलदेखि माथिसम्म सबैले कुर्सी पाउने, जुन दुई ठाउँबाट चुनाव हारेको मान्छेले प्रधानमन्त्री बन्नु पाउने, जनताले हराएको मान्छेलाई हाउसमा ल्याउने, यसैलाई जनताले चाहिँ गरेको हो। अहिले जनतामा जाँदाखेरि किन डराइराखेको छ? प्रश्न छ, मान्छेले जनताले संविधान गइसक्यो गएको छैन भनेको छैन, तर ठुल्ठुलो नेताले गइसक्यो भनिसक्यो, यो गइसकेकै हो, यो बाँकी होइन, एउटा त्यो ढाक ढुक गरेर मात्रै चाहिँ बाँकी बसेको हो। यत्रो हाम्रो त उमेर होइन 55-60 भयो, जुन व्यवस्थामा पनि प्रतिपक्ष हुन्थ्यो, नहुने होइन, जहिलेदेखि यो दुई तिहाईको सरकार भएको छ प्रतिपक्ष छ प्रतिपक्ष छैन, काङ्ग्रेस पनि तालमा ताल मिलाएर चाहिँ सुटुक सुटुक बालुवाटार पुग्थ्यो महिनाको 4 प्रतिपक्ष त काङ्ग्रेसमा थियो। अब यो तराई पार्टीको केही महत्त्वै छैन, तराई पार्टी बोले कि ड्याम ठोकिदिने प्रधानमन्त्रीले भनिरहनु भएको छ नि, नयाँ जनादेशमा जाने बेला भयो भनेर भनिरहनु भएको छ नि, अब के नयाँ जनादेशमा जानुपर्ने बेला आएकै हो? होइन, जानु दिँदैन, नयाँ जनादेशमा जानु दिँदैन। किन जानु दिँदैन भनेदेखि एकजनाले भङ्ग गर्यो, अर्कोले चुनाव हुनु दिँदैन, नयाँ जनादेश संविधान खतरामा परेकै हो। हजुर, संविधान खतरामा परेकै हो? होइन, परिसक्यो, जनताले भन्ने होइन, ठुल्ठुलो नेताले भनिसक्यो, हाउस विघटन भएको होइन, संविधानलाई चाहिँ आगो लगायो डढायो गर्यो भनेर यो भनिसक्यो, हामीले भन्ने होइन, ठुल्ठुलो नेताबाट भनिसक्यो। अब प्रष्ट कुरो एउटा कुरो के छ भन्नुहुन्छ भनेदेखि, एकजनाले विघटन गर्यो संविधान उडायो, अर्कोले चुनाव गर्नु दिँदैन। हजुर, हस्, धेरै धेरै धन्यवाद। अर्को दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो महादेवजी, धनुषाबाट हामीलाई टेलिफोन गर्नुभएको थियो उहाँले, र उहाँको पनि हामीले चाहिँ विचार समेट्ने प्रयास गरेका थियौँ। यसरी निरन्तर रूपमा हामी हाम्रा दर्शकहरूसँग चाहिँ जोडिरहेका छौँ। तपाईँहरूले फेसबुक लाइभ मार्फत, त्यस्तै गरेर चाहिँ यो टेलिभिजनमा पनि लाइभ को माध्यमबाट अथवा प्रत्यक्ष प्रसारणबाट चाहिँ हामीले यो प्रोग्रामलाई अगाडि लगिरहेका छौँ, अगाडि बढाइरहेका छौँ, र टेलिभिजन स्क्रिनमा हामीले हाम्रो टेलिफोन नम्बरलाई पनि फ्ल्यास गरिरहेका छौँ। यदि तपाईँ पनि सम्पर्क गर्न चाहनुहुन्छ, आफ्नो विचार राख्न चाहनुहुन्छ यो कार्यक्रम न्युज एन्ड भ्युज मार्फत, सम्बन्धित निकाय अझ भन्नुपर्दाखेरि राजनीतिक नेतृत्वलाई चाहिँ हामीले चाहिँ घजघज्याउने प्रयास पनि यति बेला यो कार्यक्रम मार्फत गरिरहेका छौँ। आउनुहोस्, अर्को एकजना कलर यति बेला हुनुहुन्छ। हेलो, हेलो, हजुर, नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट बोल्दै हुनुहुन्छ होला? म बैतरीबाट रमेश भयो, र मैले हिजो पनि यो अब आजको मेरो विचारमा यो संविधान यो खतरामा परेको हो कि संविधान विघटन यो भन्ने कुरा यहाँ आज मेरो जिज्ञासामा के छ भने, हजुर, वास्तवमा यो संविधान यदि यो संसद पुनर्स्थापना हुँदैन भने संसदले देशै खतरामा पर्यो, संसदको संविधान त पर्यो पर्यो, देशै नै खतरामा पर्ने अवस्था आइसकेको छ। त्यो भएको हुनाले सबैले नेताहरूले एक आपसमा मिलेर यदि यसको रक्षा गर्न सकिएन भने देश खतरामा पर्छ। जनता जनताको नामबाट भन्दा जनता जनताले त पटक पटक नेताहरूलाई साथ दिएकै छ, कुनै बेला सामान्य बहुमत दिएर, कुनै बेला नीतिहाईको नजिक नजिक बहुमत दिएर जनताले दिएको भने जनता के गरोस्? जुन बेला तपाईँ आन्दोलनमा आउनुहोस् भने आन्दोलनमा जान्छ, चुनावमा जा भने चुनावमा जान्छ। अब 10-10 संविधान सभाका चुनाव भएर यो संविधान निर्माण भएको हो, यसमा धेरै खुन पसिना बगेको छ, नेपालीले यसमा धेरै मिहिनेत गरेको छ। यो संविधान सभा यो यदि आज यो पुनर्स्थापना हुँदैन भने, सदन पुनर्स्थापना हुँदैन भने संविधान त खतरामा गयो गयो, संविधानसँग देशभरि डुब्ने अवस्थामा पुगिसकेको छ। र भोलिको भविष्यको इलेक्सनको जो कुरा भइरहेछ, यो
यो जो 17 र 27 मितिको इलेक्सनको कुरा छ त्यो नहुनेवाला चुनाव हो। हजुर, यदि यो संसद पुनर्स्थापना हुँदैन भने यो संविधानै लागू भयो सक्रिय भएको मानिँदैन भने चुनाव केको आधारमा गर्ने 10 र 27 गतिको? हजुर, त्यो भएको हुनाले अझ पनि समय छ, नेताहरू सचिनु जरुरी छ, पुर्यायो भने नेतृत्व सचिनु जरुरी छ। हजुर, हस् धेरै धेरै धन्यवाद यहाँले टेलिफोन गरिदिनु भयो। दर्शकवृन्द, यी र यस्तै विषयवस्तुमा हामी केन्द्रित बनिरहेका थियौँ र विविध राजनैतिक दलका विविध नेताहरूले भन्नुभएको कुरालाई पनि हामीले यहाँहरूमाझ राख्यौँ र त्यस्तै गरेर हाम्रा आम दर्शकहरूको भनाइ के रहेको छ, यो टेलिभिजनलाई माया गरेर, यो कार्यक्रमलाई माया गरेर टेलिफोन गरिदिनु हुने र मुलुकलाई माया गरेर, अझ भन्नुपर्दाखेरि पनि मुलुकलाई माया गरेर मुलुकले निकास के गर्दा पाउँछ त्यस विषयमा आफ्ना विचारहरू दिनको लागि टेलिफोन गरिदिइरहनु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आउनुहोस् अर्को एकजना कलर यति बेला हामीसँग हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? सम्भवतः उहाँको फोन यति बेला कटेको छ र हामी पनि समयको एकदमै अन्त्यतिर आइसकेका छौँ र हामी जाँदा जाँदै यो कल लिइहालौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट बोल्दै हुनुहुन्छ होला? हजुर हजुर, नमस्कार। नमस्कार नमस्कार, म अरहाजीबाट छ। हजुर हजुर, भन्नुहोस्, आफ्नो विचार राख्नुहोस्। ए अनि मैले अनि सर्वप्रथम त मैले यो टेलिभिजनबाट जसरी जनताका विचार राख्नलाई चाहिँ तपाईँले चाहिँ मौका दिनुभयो त्यसको लागि चाहिँ टेलिभिजनका सबै स्टाफलाई धन्यवाद दिन चाहन्छु। हजुर धन्यवाद। हजुर, हामी सुनिरहेका छौँ, विचार राखिदिनु होला कृपया, यहाँ समयको हामी अन्त्यतिर छौँ। समग्र यो देशको चाहिँ समग्र चाहिँ कुरा गर्दाखेरि अब नेताहरूका त कुरा गर्नै परेन, किन भन्नुहुन्छ भने यिनीहरू त अब चाहिँ जनताका टाउका टेकेर चाहिँ रगतको चाहिँ होली खेल्ने मान्छे हुन्न। अब यो समस्या के भयो भन्दाखेरि केपी ओलीले जसरी चाहिँ यो संसदमा विघटन गरेर चाहिँ यो एउटा चाहिँ यो बदमासी काम गर्नुभएको छ, उहाँलाई उहाँले यो गरेको कारणले चाहिँ जनतालाई चाहिँ यो संविधानलाई चाहिँ ठुलो आश परेको हुँदाखेरि यो संविधान जोगाउनको लागि जनताका चाहिँ खुन पसिना जनताले गरेको योगदानलाई चाहिँ यसलाई चाहिँ कायम राख्नको लागि चाहिँ यो संसद पुनर्स्थापना जसरी पनि हुनुपर्छ र चाहिँ यो राष्ट्र जोगाउनेहरू चाहिँ यो अर्को अरूको चाहिँ चलखेलमा लाएर चाहिँ अरूको भाउतमा लाएर अरूको चाहिँ यो भ्रष्टाचार चाहिँ दमन कुरीति आदि यो पञ्चायतीकालदेखि आएर चाहिँ यो दमन र चाहिँ जनतालाई चाहिँ टाउकोमा टेकेर चाहिँ जुन चाहिँ होली खेल्ने चाहिँ काम भएको छ, यो संविधान जोगाउनको लागि यो संसद पुनर्स्थापना हुनुपर्छ र चाहिँ यो यो सर्वोच्च अदालतले पनि अब उनीका आफ्ना होली महाली आफ्नै मान्छे होलान् अब चाहिँ त्यो आफ्ना मान्छेहरूलाई उनले सिकाएर अराएर पठाएकै होला नि, तर चाहिँ जसरी पनि यो चाहिँ संसद पुनर्वालीको लागि यो चाहिँ प्रयास गर्नुपर्छ र देश सङ्कटमा छ र चाहिँ बाहिरी शक्ति। हुन्छ, धेरै धेरै धन्यवाद हजुर, बाहिरी शक्तिदेखि लिएर हरेक कुरा यहाँले चाहिँ जोडिरहनु भएको थियो, यहाँलाई धेरै धेरै धन्यवाद। र अन्तिम कलर, आजको लागि अन्तिम कलर हामी लिन चाहिरहेका छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट बोल्दै हुनुहुन्छ होला? हजुर नमस्कार। हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट? ज्ञानप्रसाद भोसाल राखाजीबाट। हजुर भन्नुहोस्, आफ्नो विचार के छ? अब यो जुन अहिलेको यो परिस्थिति हो, यो परिस्थितिमा हाम्रा नेताहरूका धेरै कुरा सुनियो। अब प्रचण्डजीले भन्नुहुन्छ जनतालाई बाटामा उडाल्ने भनेर, उहाँले कसलाई जनता भन्नुहुन्छ? यो उहाँको 10 वर्ष युद्धमा मरेर गएका 17,000 मान्छेलाई जनता भन्नुहुन्छ कि उहाँका युद्धमा अङ्गभङ्ग भएर अहिले विपत्तिमा परेर बसेकालाई जनता भन्नुहुन्छ कि उहाँहरूले उहाँ जनताको आयसम्म कति के हेर्नुभयो, उहाँका लागि के गर्नुभयो र जनतालाई उतार्ने भनेर यो जनतालाई भरम दिन पर्दैन? रह्यो कुरो यो जुन यो समस्याको कुरो हो, यो समस्या अब अब अघि बाबुराम भट्टराईले भन्नुहुन्थ्यो विदेशी चलखेलको इसारामा नाच्यो छ भनेर, ठिक छ, यो त नेताहरू विदेशी इसारा नाच्नु भने सबैलाई थाहा छ, पहिले आफू कुन कुन विदेशीको इसारा नाच्नुहुन्छ त्यो पनि जनतामा स्टेटमेन्ट गर्नुपर्छ। हामीले कुराकानी गरिरहेका थियौँ, अहिलेलाई पनि हामी यो कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हेर्दै रहनुहोला प्राइम टाइम्स, हेर्दै रहनुहोला, माफ गर्नुहोला, यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार।